हल्का डर चाहिँ हुँदो रहेछ तर पछि चाहिँ एकदम रमाइलो एकदमै भन्नै नसक्नु त्यस्तो रमाइलो. अब विनर देख्दाखेरि चाहिँ अब आफू पनि ऊ जस्तो हुन्छ नि केही कुरा मैले ल यो बिगारेँ भन्ने हुँदो रहेछ. अब मैले त्यो कुरामा चाहिँ ध्यान पुऱ्याएको भए सायद म विनर हुन सक्थेँ भन्ने कुरा हुँदो रहेछ. तर म चाहिँ मोरलिङकै फिल गरिरहेको छु अब फ्युचरमा बनाउन सक्छ फ्युचर. आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ राज्य चिया गफ. आज हामीसँग हुनुहुन्छ मेस मोडल अफ द इयर 2022 कि फर्स्ट रनर अप सायना भगत. आउनुहोस् उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ. राज्य चिया गफमा स्वागत छ. थ्याङ्क यु. के छ भर्खरै प्रोग्राम सकिएको छ, इभेन्ट कम्प्लिट भएको छ, त्यसमा फर्स्ट रनर अप हुन सफल हुनुभयो, त्यसको लागि कङ्ग्रेचुलेसन पनि छ. सो कस्तो हुँदो रहेछ त्यो गर्दा इभेन्ट इन्डस्ट्रीमा पेजेन्टमा बिट पेजेन्ट आइसके पछाडि? पहिला चाहिँ लाइक अब के गर्ने कसो गर्ने अब मैले कसरी दिने होला आफूले आफूलाई हल्का डर चाहिँ हुँदो रहेछ. तर पछि चाहिँ एकदम रमाइलो एकदमै भन्नै नसक्नु त्यस्तो रमाइलो. यति क्लोज हुन्छ नि टिचरहरू सबजना यति फ्रेन्डली मैले अहिलेसम्म भेटेको थिइनँ होला यस्तो क्या. लाइक पुरै फ्यामिली हो, पुरै त्यहाँनिर गएपछि सबजना फ्यामिली हो, एकदम रमाइलो एकदम के हुँदो रहेछ खासमा. रमाइलो त आफ्नो ठाउँमा छँदैछ, त्यहाँ आफूले सिक्न पाइने कुराहरू के के हुन्, कस्तो कुराहरू पाइँदो रहेछ, के हुँदो रहेछ. आफ्नो कन्फिडेन्ट लेभल बढ्छ, पर्सनालिटीहरू, मेकअप क्लासहरू पनि हुन्छ आफ्नो छुट्टै, अनि वाकहरू सिकाउनुहुन्छ, अनि त्यहाँनिर छुट्टै इन्टरटेनमेन्टहरू पनि हुन्छ, घुम्न जाने यताउता एकदम रमाइलो. त्यहाँ वाकहरू कन्फिडेन्ट लेभल त एकदमै बढ्छ एकदमै. म पहिला मान्छेहरूसँग अगाडि बोल्न एकदम डराउँथेँ है, मान्छेहरू धेरैकोमा चाहिँ एकदम डराउँथ्यो क्या, बोल्नै नसक्ने हुन्थ्यो, पुरा अपमकिन्थ्यो क्या, के भन्न लाग्यो मलाई थाहा हुँदैन थियो होइन. तर त्यहाँ गएपछि चाहिँ कन्फिडेन्ट लेभल चाहिँ एकदम बढ्दो रहेछ, त्यो चाहिँ मैले नै आफै फिल गर्नु कुरा हो. कन्फिडेन्ट लेभल बढ्यो हजुर, अनि आफ्नो ड्रेसअप लुकहरू सबमा चेन्ज हुँदो रहेछ. के फरक हुँदो रहेछ विनर नभनिकन फर्स्ट रनर अपमै मात्र आफू रिजर्भ भइरहँदाखेरि चाहिँ कि अलिकति केही नपुगेको आफूमा आफूले के गर्न नसकेको जस्तो पनि लाग्ने हुन्छ कि के हुँदो रहेछ त्यो हुँदा चाहिँ जस्तै फर्स्ट रनर अप भएको भएर है. अब त्यो त अब हाम्रो इन्टरनल मार्क्स पनि हुन्छ, त्यहाँनिर ट्रेनिङमा आफ्नो कस्तो देखायो, कसरी हिँड्यो, त्यहाँ बिहेभियरहरू यताउता सब त्यो भित्रबाट नि इन्टरनल मार्क्स पनि हुन्छ ट्रेनिङकै, अनि हाम्रो त्यहाँ भनेको अनि फाइनलको मार्क्स पनि हुन्छ. त्यति धेरै कन्टेस्टेन्ट मध्येमा फर्स्ट रनर हुनु पनि आफैमा एउटा त विनर बराबरकै कुरा हो हजुर. र पनि आफू ममा केही पुगेन अथवा केही गर्न सकिनँ जस्तो चाहिँ लाग्ने रहेछ कि रहेनछ त्यसमा लाग्दो रहेछ, धेरै कुराहरू लाग्दो रहेछ. अब विनर देख्दाखेरि चाहिँ अब आफू पनि ऊ जस्तो हुन्छ नि केही कुरा मैले ल यो बिगारेँ भन्ने हुँदो रहेछ. अब मैले त्यो कुरामा चाहिँ ध्यान पुऱ्याएको भए सायद म विनर हुन सक्थेँ भन्ने कुरा हुँदो रहेछ. त्यो कुरा आफैलाई सेल्फ रियलाइजेसन हुने कुरा हुँदो रहेछ, त्यो त लास्टमा आए त हुँदो रहेछ. के छ त यसमा यहाँ आउनुपर्ने कारण चाहिँ किन, जो कोहीले जस्तो अहिले पछिल्लो समयमा भनेको स्कुल कलेज लाइफ पछाडि चाहिँ एकपटक ब्युटी पेजेन्टमा ट्राई गर्ने है भन्ने ट्रेन्ड जस्तो छ नेपालमा यसलाई चाहिँ केले तान्दो रहेछ, किन आइँदो रहेछ यो ठाउँमा चाहिँ? अब आफू चाहिँ इन्टरनेसनल लेभलमा हुन्छ नि लाइक मान्छेहरूको अगाडि चिनिन्छ होइन, कन्फिडेन्ट लेभल कोही कोही त आफ्नो कुरा केही अगाडि राख्न नै आएको हुन्छन्, अनि कति कुराहरू चाहिँ आफ्नो कन्फिडेन्ट लेभल बढाउन नै आएको हुन्छ नि त. सायना मगर चाहिँ पार्टिसिपेट भयो म चाहिँ मेरो चाहिँ एकदम प्यासन थियो होइन, मलाई एकदम मनपर्थ्यो, लाइक जान मन थियो आफ्नो फ्यामिलीलाई के म नि गर्न सक्छु भनेर देखाउन मन थियो, प्राउड फिल गराउन मन थियो, अनि त्यही भएर नि म चाहिँ आएको. फ्यामिलीबाट सपोर्ट साथ कस्तो मिल्दो रहेछ यसमा आइसके पछाडि कस्तो थियो? एकदमै फ्यामिली सपोर्ट चाहिँ एकदमै म भन्न पनि सक्दिनँ. लाइक मैले कहिले नै सोचेको थिइनँ कि म यो अब म प्रेजेन्टमा गएपछि मलाई फ्यामिलीबाट यति सपोर्ट आउँछ भनेर चाहिँ मैले सोचेको थिइनँ कहिले पनि. लाइक म त एकदमै खुसी छु होइन, यति फ्यामिली सपोर्ट पाएर एकदमै. मेन त मेरो बाबा र मम्मी हो, उहाँले त मलाई एकदमै सपोर्ट गर्नुभयो एकदमै. म 10 मिनटको लागि भने ट्रेनिङ जान्थ्यो, बाबाले पुऱ्याइदिनु हुन्थ्यो कहिले काहीँ, पुऱ्याएको 10 मिनटमा फेरि लिन आउनुहुन्थ्यो क्या, ओर्दोर ओर्दोर एकदमै. फ्यामिली सपोर्ट त मैले भन्न सक्दिनँ यति धेरै गरिदिनु भएको छ होइन. केही फरक हुँदो रहेछ त जस्तो कि अब पार्टिसिपेट भइरहँदाखेरि त फ्यामिलीको सपोर्ट आफ्नो ठाउँमा छँदै थियो, तर इभेन्टको फर्स्ट रनर अप नै भएर छोरी घरमा पुग्दाखेरि फ्यामिलीमा रियाक्सन कस्तो हुँदो रहेछ,
पहिलेको सायना मगरलाई गर्ने ट्रिट र त्यस पछाडि फ्यासन अनुरूप भएर गइसकेको सायना मगरलाई घर परिवारले साथी सर्कलले गर्ने बिहेभियरहरू जस्तो कि हिजोको सायना मगर र आजको सायना मगरमा फरकमा यहाँले पाउनु हुँदो रहेछ. अब फरक भनेको चाहिँ आफ्नो कन्फिडेन्ट लेभल पाउनुभयो. स्टाइल पहिला यस्तो केही पनि थिएन, अहिले हल्का फेसनहरू गर्न थाल्यो. अनि फ्यामिलीबाट भनेको चाहिँ आफ्नो बच्चा हो, पहिला नि जस्तो ट्रिट गरेको थियो अहिले पनि त्यस्तै हो, माया पनि त्यस्तै हो, केही कमी बढी हुँदैन. तर जे होस् उहाँले हो मेरो छोरी यस्तोमा गयो है भनेर प्राउडली भन्न सक्नुहुन्छ नि, त्यो हो. अनि फ्रेन्ड भनेको चाहिँ फ्रेन्ड चाहिँ नर्मली अब यस्तो सपोर्टिभ थिएन मेरो फ्रेन्डहरू, तर गर्न चाहिँ धेरैलाई भन्दिनँ, तर कोही कोही थिएनन् होइन. भर्खरै ग्रेड 9 पढ्दै अरे टर्निङ पोइन्ट चाहिँ के थियो यता जानको लागि? स्टडी एउटा आफ्नो एकाडेमिक चलिरहेकै थियो, तर अकस्मात यो फिल्डमा आउनको लागि कुनै टर्निङ पोइन्टहरू केही त्यस्तो केही त मेरो थिएन. तर नर्मल यस्तो भइरहेको थियो, म फर्स्टमा आउँदिनँ भनेर सोचेको थिएँ किनकि मेरो एक्जाम चल्दा थियो. अनि लाइक अडिसन चाहिँ एक्जाममा परेको थियो, अनि पछि चाहिँ हुन्छ नि अब स्टार्ट चाहिँ अब एक्जाम पछि हुन्छ अरे भनेको थियो. अनि त्यति बेला चाहिँ लाइक लकडाउनको यताउताले गरेर चाहिँ हाम्रो हाफ छुट्टी भइरहेको थियो फर्स्टमा. अनि त्यही भएर ल मेरो टाइम मिल्छ नि त अब ट्रेनिङमा जानु नि भयो. अनि मलाई इन्ट्रेस्ट पनि थियो क्या, अनि ठ्याक्क म जान्छु. अब मेरो साथीले मलाई एडभाइस गरेको, अँ जाउँ न राम्रो छ भन्नुभयो, अनि त्यसपछि म आएको. त्यही हो एकदम राम्रो है. ल ठिक छ, एज अ मिस सायना मगर र मिस मोडल अफ द इयर 2021 फर्स्ट जनरल, उसको नजरमा चाहिँ यो ब्युटी पेजेन्ट इन्डस्ट्री जुन फेसन इन्डस्ट्री जुन देखिरहनु भएको छ, भर्खरै ग्रेड 9 पढ्दै हुनुहुन्छ तथापि होइन, र पनि यसको फर्स्ट जनरल हुन सफल भइ नै हाल्नु भयो, कस्तो रहेछ त यो फिल्ड, के छ कसो छ, यसमै फ्युचर बनाउन सकिला जस्तो लाग्दैछ अथवा के लागिरहेछ? फ्युचर अब आफूलाई कुन चाहिँ फिल्डमा जानु मन छ त्यो अनुसार पनि हुन्छ, तर म चाहिँ मोडलिङकै फिल्डमा जान्छु. अब अब फ्युचरमा बनाउन सक्छ फ्युचर के छ, क्यारियर छ यसमा, छ सकिन्छ सकिन्छ आफ्नो के छ त्यसको लागि प्लानिङहरू केही छ, यसरी म जान्छु भन्ने एउटा सोचहरू केही त छ होला, कसरी गर्ने के छ प्लानिङ? अहिले प्लानिङ चाहिँ यस्तो छ, अब मेरो फाइनली चाहिँ अब म स्कुल लेभल सिधाउँछु, अनि त्यसपछि म अरू प्रेजेन्टहरूमा नि जान्छु. स्कुलको साथी सर्कलहरूबाट चाहिँ कस्तो रेस्पोन्स आउँदो रहेछ? एकदम ल तिमीले यस्तो गरेछौ अझ प्रगति गर, हामीलाई नबिर्स्यो होइन, अनि राम्रो भयो त्यो पसलमा भएछ भन्ने सोचेको थिएँ तिमीले गर्न सक्छौ. अझ जब तपाईँहरूको फिनाले थियो, फिनालेको एक दुई दिनभित्रमा भ्यालेन्टाइन विक्स पनि कम्प्लिट हुँदै थियो, हजुर, यसले केही तलमाथि पार्दो रहेछ, फरक पार्दो रहेछ त्यसमा पनि? यस्तो चिया कफी डेटका कुराहरू भेटौँ भन्ने कुराहरू केही थियो, मेसेज त धेरै नै आयो. अब यस्तो हुँदो रहेछ कि कुनै ठाउँमा आफ्नै फ्रेम हुन्छ नि, ल यस्तो गरेछ भनेपछि आउँदो रहेछ क्या मान्छेहरू. नर्मली म पहिला त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने त, ती कुराहरू आउँछन् है, जब एज अ फर्स्ट जनरल भइसक्यो यो कन्टेस्टेन्ट भनेको त टाइम म्यानेजमेन्टदेखि डिफ्रेन्ट धेरै कुराहरूमा ट्रेनिङ पाइसकेर तपाईँहरू त क्वालिफाइड भइसक्नु भएको ट्रेनिङ लिएर होइन, सो यसलाई चाहिँ कसरी म्यानेज गर्न सकिँदो रहेछ त यी यस्ता कुराहरूलाई? यस्ता कुरालाई म्यानेज गर्नु कस्तो कुरा म्यानेज गर्नु भन्नु सक्नुहुन्छ, जस्तो कि कफी डेटका कुराकानीहरू भए, भेटौँ भन्ने कुराकानीहरू भए, मेसेजका कुराकानी, एसएमएस टेक्स्टका. म त अहिले धेरै नै सानो छु होइन, अनि त्यही भएर म चाहिँ यस्तो कफी डेटको कुरामा चाहिँ लाग्दैन. फ्यामिलीबाट त्यसलाई म्यानेज गर्न चाहिँ म्यानेज गर्न नर्मली म त्यस्तो केही पनि अब म अहिले सानै छु म यस्तोतिर म जाँदिनँ सिधै भन्दिनँ. सँगै अब हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यतिर आइपुगिसकेका छौँ. एज अ फर्स्ट जनरलको नजरमा चाहिँ ब्युटी भन्ने सुन्दरता भनेको के रहेछ त? सुन्दरता भनेको बाहिर सुन्दरता मात्रै होइन, भित्र मनभित्रको सुन्दरता पनि हो. अनि मेरो विचारमा चाहिँ बाहिर सुन्दरता मात्रै भएर केही पनि हुँदैन, भित्र मन सफा, भित्र मनबाट सुन्दरता हुनुपर्छ. ओके, तपाईँ जस्तै अरू अरू कन्टेस्टेन्ट पनि हुनुहुन्छ होला, अरू इन्ट्रेस्टेड जो अडियन्सहरूले हामीलाई भिडियोमा हेरेर बसिरहनु भएको छ उहाँहरूको लागि केही सजेसनहरू छ, अथवा यसमा आउन इन्ट्रेस्टेड भएर बसिरहनु भएको छ केही कारणवश आउन पाइरहनु भएको छैन भने उहाँहरूको लागि केही इन्फर्मेसन दिनु छ अथवा केही दिनु छ भने लगभग हामी कार्यक्रमको अन्त्यमै छ है. हुन्छ,
हजुरहरूलाई यदि यो ब्युटी प्रेजेन्टमा आउनु छ भने चाहिँ हाम्रो अब चाहिँ अर्को आउन लागेको इभेन्ट भन्छ मिस्टर एन्ड मिस नेपाल आइकन सिजन 4 हो अनि अर्को चाहिँ किस नेपाल आइकन सिजन 2022 हो अनि हजुरहरूलाई चाहिँ आउन मन छ भने चाहिँ आउन सक्नुहुन्छ अनि तपाईँले रिग्रेट चाहिँ गर्नु हुँदैन यहाँ आएपछि तपाईँले आफ्नो कन्फिडेन्ट लेभलदेखि अपर्च्युनिटीहरू धेरै पाउनुहुन्छ अनि यु आर मोस्ट वेलकम ओके कार्यक्रममा आइदिनु भयो सहभागिताको लागि धन्यवाद फेरि पनि अरू अरू प्रोग्रामहरूमा पनि तपाईँलाई एकदमै गर्न पाइयोस् त्यसको लागि अझै शुभकामना पनि छ हस् त धन्यवाद दर्शकवृन्द आज हामीसँग हुनुहुन्थ्यो मिस मोडल अफ द इयर 2021 कि फर्स्ट रनर अप मिस सायना मगर उहाँसँगको छुट्टी मिठी कुरा गर्नु कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला हवस् त धन्यवाद